थैंक यू मैम. नमस्ते आउपस्थित सम्पूर्ण महानुभावहरुमा म सजिता रेग्मी प्रतियोगी अंक एक हाल वनस्थलीबाट मेरो कविताको शीर्षक रहेको छ बलात्कार. कविता भन्दा पनि त्यो चाहिँ मेरो मनमा घुम्सेर बसेको दुई चारवटा शब्द भन्न चाहन्छु म. चुकी अहिलेको माहौलमा बलात्कार कतिसम्म भइरहेको छ हाम्रो परिप्रेक्ष्यमा यसलाई नै मैले शब्दमा उतार्न मात्रै खोजेकी हुँ. बलात्कार शब्द सुन्दा त हामीलाई सानै छ जस्तो लाग्छ, तर अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा ठुलो दुर्दशाको रूपमा हामीले यसलाई पाइरहेका छौँ. मेरो कविता यस प्रकार छ. बाटोमा एक्लै हिँड्दै गर्दा डरसँग भेट मेरो हरेक साँझ हुन्छ. बाटोमा एक्लै हिँड्दै गर्दा डरसँग भेट मेरो हरेक साँझ हुन्छ, किनकि हरेक गल्ली गल्लीमा बलात्कारीको जमात हुन्छ. विडम्बनाको कुरा त यो छ अझै यहाँ, विडम्बनाको कुरा त यो छ अझै यहाँ. उमेर पुगेका केटीको त कुरै छोडौँ, 4 वर्षे बालिकाको बलात्कार पनि हाम्रै बाँस हुन्छ, किनकि आज पनि हरेक गल्ली गल्लीमा बलात्कारीको जमात हुन्छ. आफ्नै बाउबाट छोरी, ससुराबाट बुहारी अनि देवरबाट भाउजूको बलात्कार हुन्छ यहाँ. आफ्नै बाउबाट छोरी अनि देवरबाट भाउजू, ससुराबाट बुहारीको बलात्कार हुन्छ यहाँ. अब त आफ्नालाई आफ्ना भनेर चिनाउन पनि लाज हुन्छ. यति हुँदा हुँदै र देख्दा देख्दै पनि अझै, यति हुँदा हुँदै र देख्दा देख्दै पनि अझै नारीलाई नै दोष लगाउने अनि पुरुषको इज्जत ढाक्ने समाज हुन्छ. नारीलाई नै दोष लगाएर पुरुषको इज्जत ढाक्ने समाज हुन्छ. गर्न त गरिन्छ ठुला ठुला कुरा, क्यान्डल मार्च पनि हुन्छ, बलात्कार विरुद्ध आवाज पनि उठ्छ. गर्न त गरिन्छ ठुला ठुला कुरा, क्यान्डल मार्च पनि हुन्छ, बलात्कार विरुद्ध आवाज पनि उठ्छ. तर त्यही कानुनलाई पनि त पैसामा बिक्न दबाब हुन्छ, तर त्यही कानुनलाई पनि पैसामा बिक्न दबाब हुन्छ. अब त केही लाज मानाए नर पिचासहरू हो, अब त केही लाज मानाए नर पिचासहरू हो. तिमीहरूकै कारण हरेक पुरुष ना जवाफ हुन्छ, किनकि आज पनि हरेक गल्ली गल्लीमा बलात्कारीको जमात हुन्छ. धन्यवाद.